अनासमिका नमस्कार, म विराट लोटस एकेडमीको कोइनबसा प्रशिक्षक। आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण टपिक, महत्त्वपूर्ण छङ्गो इन्साम, जुन कोरियाको एकदमै महत्त्वपूर्ण जडीबुटीमध्ये एक हो। यो चाहिँ विभिन्न प्रकारले कोरियनहरूले चाहिँ खाने गर्दो रहेछ। यो चाहिँ के हो त, कस्तो हुँदो रहेछ त भन्ने कुराको बारेमा आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु। मजाले अन्तिमसम्म हाम्रो भिडियोलाई हेरिदिनु होला, इक्जाममा चाहिँ पक्कै पनि सहयोग पुग्नेछ भन्ने आशा पनि गरेको छु। हामीले यो शब्दहरू चाहिँ किताबमा पढ्न चाहिँ पढेकै हुन्छौँ, तर त्यो डिटेलमा चाहिँ नबुझेकोले गर्दा इक्जाममा त्यहीँ आइदियो भने हामीलाई चाहिँ बुझ मिलाउन चाहिँ गाह्रो हुनसक्छ। के हो त ध्यान दिउँ है। सबभन्दा पहिला यो इन्साम है, अब इन्साम भनेको चाहिँ यहाँ हेर्नुहोस्, यो मान्छे जस्तो देखिन्छ है, मान्छे जस्तो अलिकति मिल्दोजुल्दो छ है, यो इन्साम हो। अनि यहाँ चाहिँ यो होङसाम हो है, होङसाम हो। अब यो के हो त यसको बारेमा हामी हेरौँ है। हामी यसलाई चाहिँ क्वेसनको रूपमा पढ्नेछौँ अहिले। थाउम खुरुल इल्को नेङ्वा खाथुन घसुल खोरु सिप्छ्यो, तर दिएको हरपलाई चाहिँ पढेर विषयवस्तुसँग मिल्ने कुरालाई छान्नुहोस् भन्ने टपिकमा पढ्नेछौँ हामी। अब यसलाई मजाले ध्यान दिएर हेरौँ, यो इन्साम चाहिँ के हो त। अघि मैले पहिला अलिकति यहाँ यसो गरेर हेरौँ, इन्सामको बारेमा मजाले बुझौँ है। ओके ल, अब हेरौँ है। इन्साम हुन्, इन्साम चाहिँ पुरी मोयाङे, पुरी भनेको जारा, जाराको आकारको, मोयाङ भनेको आकार है, जाराको आकारको सरामुल थालमास, मान्छे जस्तै भएर यो थाम्दा, यो थाम्दा भनेको मिल्दोजुल्दो अथवा उस्तै हुनु, मिल्दोजुल्दो हुनु अथवा उस्तै हुनु, उस्तै हुनु होइन, मिल्दोजुल्दो हुनु, उस्तै हुनु हो, त मान्छे जस्तो भएर, मान्छे जस्तो मिल्ने भएर इन्साम इरागो फुल्लिम निदा होइन, फुरुदा भनेको बोलाउनु, फुल्लिम निदा भनेको कहलाउनु होइन, कहलाइन्छ। के भन्छ त भन्दाखेरि इन्साम भनेर कहलाइन्छ, मान्छे जस्तो, मान्छे जस्तो मिल्दोजुल्दो भएकोले गर्दा यसलाई इन्सामको रूपमा चाहिँ कहलाइन्छ। अब होइन, मान्छेको खुट्टा जस्तो होइन, या टाउको जस्तो अलिक मिल्दोजुल्दो छ होइन, अरू भन्दा अर्को पिक्चरमा चाहिँ क्लियर थियो है। अब हेरौँ, यन्नाल बुथ, यो यन्नाल भनेको उहिलेदेखि होइन, यन्नाल बुथ उहिलेदेखि, प्राचीन समयदेखि, देखि होइन है, देखि यो यन्नाल, यसलाई यत्नार पर्ने होइन है, यसलाई यत्नाल पढ्ने नै, यन्नाल, यन्नाल भनेको उहिले होइन, पहिलाको समय, परम उहिले चाहिँ जुन पहिलेको समय थियो होइन, त्यो पहिलेको समयलाई भनेको छ यन्नाल, यन्नाल बुथ। इन्सामुल, इन्सामलाई चाहिँ मगुम्यन खायो भने ओरे सान्दाको, साल्दाबाट भएको छ है, यो सान्दाको भनेको छ नि, साल्दाबाट लामो समय बाँचिन्छ भनेर हेर्छ भनेकोले होइन, अब यो इन्साम खायो भने लामो समय बाँचिन्छ त्यस्तो चाहिँ भनाइ भनिएकोले, खुइजुङ हान भनेको बहुमूल्य, बहुमूल्य महत्त्वपूर्ण है, खुइजुङ हान बहुमूल्य बहुत महत्त्वपूर्ण याक्चेरो औषधिको रूपमा आल्य जसुन्दा बताइएको छ, यसलाई चाहिँ इन्साम, इन्सामलाई चाहिँ महत्त्वपूर्ण औषधिको रूपमा चाहिँ बताइएको छ। ओके, ताङे सिमको, सिम्ता भनेको रोप्नु है, यो सिम्दा भनेको चाहिँ के हो त, रोप्नु, सिमको जमिनमा रोपेर, सिमको नासा रोपेर, फोथोङ प्राय सायस युङ्न हुए, जमिनमा रोपेर फोथोङ भनेको प्राय चारदेखि छ वर्ष पछि इन्सामुल, इन्सामलाई खेनुन्दे, खेदा भनेको खन्नु, खोस्रिनु, खेदा भनेको खन्नु, खोस्रेर निकाल्नु, क्या खनेर निकाल्नु, खोस्रेर निकाल्नुलाई चाहिँ के भन्छ त, खेदा, खेनुन्दे, इन्सामलाई चाहिँ खनिन्छ। होङसामुल, होङसाम चाहिँ, होङसामुन, अब यो होङसामको कुरा आएको छ है, इन्सामबाट होङसाम, इन्सामबाटै होङसाम भन्दो रहेछ। अब यो होङसाम चाहिँ के हो त हेरौँ है,
यो होङसाम है हामीले यो शब्दलाई हाइलाइट गरिदिन्छु म होङसाम इन्सामबाटै होङसाम भन्यो अब यो चाहिँ के हो त होङसाम चाहिँ युङन्यान थेन छ वर्ष भएको छ वर्ष पुरा भएको पुरी रुल जरालाई यो इन्सामको जरालाई सुजिङ्गिए च्यास अब यहाँहरू है यो सुजिङ्गिए चिदा सुजिङ्गिए चिदा भनेको एस्टिममा चाहिँ एस्टिमरमा एस्टिम गर्नु क्या एस्टिमरमा होइन एस्टिम गर्नु होइन एस्टिम गरेर होइन सुजिङ्गिए च्यास भनेको त्यो एस्टिम गर्ने भाँडोमा होइन एस्टिम गरेर सुजिङ्गिए च्यास एस्टिम गरेर भन्नाले बफ्याएर होइन एस्टिम गरेर मालिन गसु र सुकाइएको कुराको रूपमा पहिला एस्टिम गरिन्छ होइन इन जुन छ वर्षको जरा हुन्छ छ वर्ष भइ कम्प्लिट भएको जुन जरा हुन्छ त्यसलाई एस्टिम गरेर होइन सुकाइएको रूपमा चाहिँ मानिन्छ यसलाई होइन एस्टिम गरेर सुकाइन्छ त्यसलाई चाहिँ होइन यो हेर्नु न यसलाई चाहिँ होङसाम भनेको छ यो चाहिँ एस्टिम गरेर यो सुकाएको हो क्या होइन अब सुकाइसकेपछि लामो समय खान सक्यो क्या होइन अब सुकाएकोले गर्दा होइन यस त्यो त्यस्तो कुरा सुकाएको कुरा मतलब कुरा चाहिँ भएकोले गर्दा सुकाएर त्यसलाई पहिला एस्टिम गरेर सुकाइएको कुरा भएकोले गर्दा अब यहाँ अन्त ह्योनुङ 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 भनेको अब यो कुरालाई ध्यान दिनुपर्छ ह्योनुङ भनेको प्रभावकारिता है ह्योनुङ ह्योनुङ भनेको प्रभावकारिता है प्रभावकारिता यो जुन होङसाम छ यसको प्रभावकारिता खाजाङ छोसुङ हुँदा सबभन्दा राम्रो हुन्छ है अब यसको प्रभावकारिता चाहिँ सबभन्दा राम्रो हुन्छ होङसामको किनभने किनभने यो चाहिँ एस्टिम गरेर सुकाइएको हुन्छ होइन यसलाई चाहिँ लामो समय राख्न पनि सक्यो इन्साम हुन् इन्साम चाहिँ हाङ्गुक सरामदुरे कोरियन मान्छेहरूको खुइजुङ हान अब यसलाई चाहिँ हेर्नुहोस् है यो खुइजुङ हान भनेको बहुमूल्य महत्त्वपूर्ण खुइजुङ हान बहुमूल्य महत्त्वपूर्ण कोरियन मान्छेहरूको महत्त्वपूर्ण बहुमूल्य खनगाङ स्वास्थ्यको स्वास्थ्यवर्धक खनगाङ फुजो भनेको सहायक यो फुजाले ध्यान दिनु है यो फुजो फुजो भनेको सहायक है फुजो भनेको सहायक सप्लिमेन्टर है सहायक अहिले हामीले सप्लिमेन्ट फुड भन्छौँ नि त्यस्तो किसिमको हो सिफुमुर हो सहायक खानाको रूपमा है सहायक खानाको रूपमा फुजो सिफुमुर हो सहायक खानाको रूपमा भन्नुपर्दा सप्लिमेन्ट फुडको रूपमा आज ज्यादै थायाङ हागे फरक फरक तरिकाले थायाङ हागे भनेको फरक फरक तरिकाले होइन अब यो चाहिँ एकदमै स्वास्थ्यको लागि चाहिँ राम्रो होइन महत्त्वपूर्ण सहायक खानाको रूप खाना भएकोले गर्दा होइन सप्लिमेन्ट फुड भएकोले गर्दा यसले चाहिँ विभिन्न एकदमै विभिन्न तरिकाले वार्यङ हाल्सु इसुम निदा प्रयोग गर्न सकिन्छ यो वार्यङ हादा भनेको चाहिँ प्रयोग गर्नु है वार्यङ हादा प्रयोग गर्नु विभिन्न किसिमले प्रयोग गर्न सकिन्छ इन्साम पुरी रुल इन्सामको जुन जरा हुन्छ यो जरालाई थार्य मासिल सुदो इको यो थार्य मासिदा अब हेर्नु है यो थारिदा भनेको उमाल्नु है उमाल्नु त्यो जरालाई पानीमा हालेर उमालेर पनि पिउने गरिन्छ होइन थार्य मासिल सुदो इको उमालेर पिउने पनि गरिन्छ र होइन थार्य मासिदा है थार्य मासिदा भनेको उमालेर पिउनु पानीमा उमालेर पिउनु त्यसरी पिउन पनि सकिन्छ र छिल्फ्यानहरू टुक्रा टुक्रा छिल्फ्यान भनेको टुक्रा टुक्रा ए सरी छल्फ्यान है छल्फ्यान टुक्रा टुक्रा है छिल्फ्यानहरू सरी छल्फ्यानहरू टुक्रा टुक्रा पारेर होइन छल्फ्यानहरू टुक्रा टुक्रा पारेर मगुलसुदो इस्तु इक्को मगुलसुदो इक्को खान पनि सकिन्छ त्यसले चाहिँ टुक्रा टुक्रा पारेर पनि खान सकिन्छ इन्सामलाई अनि पानीमा उमालेर पनि खान सकिन्छ खारु र खारु भनेको पाउडर यो खारु भनेको चाहिँ के हो त पाउडर धुलो खारु र पाउडरको रूपमा
पनि हैन इन्साम छारुल हैन पडर ग्रुपमा इन्साम छा इन्साम छा भनेको इन्सामबाट बनाइएको छा इन्सामबाट बनाइएको चियालाई चाहिँ के भने त इन्साम छा भनेको इन्सामबाट बनाइएको चिया इन्साम छारुल इन्सामबाट बनाएको चियालाई मान्दुर बनाएर मासिगिदो हामीले पिउने पनि गरिन्छ इन्सामबाट पडर इन्सामलाई चाहिँ पडरको रूपमा हैन बनाएर त्यसले त्यसलाई चाहिँ चियाको रूपमा चिया बनाएर हैन पहिला पडर बनाउने इन्सामलाई पडर बनाउने हैन त पडरबाट चाहिँ इन्साम छा चिया बनाउने हैन त्यसरी चाहिँ पिउने पनि गरिन्छ तो फेरि इन्सामुरो इन्सामद्वारा इन्साम जुना अब इन्साम जु भनेको इन्सामबाट बनाइएको वाइन है यो इन्साम जु भनेको के हो त इन्सामबाट बनाइएको वाइनलाई के भने त इम्सान जु इम्सान यो इम्सान जुना इन इम्सानबाट बनाइएको इन्सामबाट बनाइएको त्यो के रे वाइन अथवा इन्साम है अब इन्साम छिनेक भनेको यो भिटामिन बुझ्न सक्छौँ हामी है झोल जस्तो भिटामिन बनाएको हुन्छ झोल सानो सानो त्यो बोतलमा होइन बनाएको हुन्छ इन्सामबाट त्यो भिटामिन होइन हो छिनेकुल भिटामिन होइन मान्दुल गिदो हागो बनाउने पनि गरिन्छ इन्सामबाट भिटामिन पनि बनाउने गरिन्छ र साम्गे थाङ्गल मान्दुल्ते र साम्गे थाङ बनाउँदाखेरि साम्गे थाङ कुखुराको जुन सिङ्गे कुखुराको आइटम हुन्छ साम्गे थाङ त्यो बनाउँदाखेरि सायङ हागिदो हामिदा सायङ हागिदो हामिदा प्रयोग गर्ने पनि गरिन्छ प्रयोग गर्ने पनि गरिन्छ ल अब हामीले यो इन्सामको बारेमा बुझ्यौँ है मजाले बुझ्यौँ होइन त्यसमा कुनै डाउट छैन अब योसँग सम्बन्धित प्रश्नहरूलाई चाहिँ हामी हेरौँ है कस्तो इक्जाममा आउन सक्छ त इल्बन इन्सामुन इन्साम चाहिँ खनगाङुल हेचिगी विहे हेचिदा भनेको खनगाङुल हेचिदा भनेको स्वास्थ्य बिगार्नु है स्वास्थ्य बिगार्नुलाई चाहिँ के भन्ने त खनगाङुल हेचिदा हो इन्साम चाहिँ स्वास्थ्यलाई बिगार्नको लागि उम्सिक इम्निदा बिगार्नको लागि प्रयोग गर्ने खाना हो होइन बिगार्ने स्वास्थ्यलाई बिगार्ने खाना हो भनेको छ हो त स्वास्थ्यलाई फाइदा गर्ने खाना हो नि त रङ भयो खारुरो पाउडरको रूपमा इन्साम छारुल मान्दुर इन्सामबाट चिया बनाएर मासिक गिदो हामीदा पिउने पनि गरिन्छ हो ओके इन्साम हुन् इन्साम चाहिँ सरामुल थालमा छ मान्छे जस्तै भएर इन्साम चाहिँ मान्छे जस्तै भएर मान्छे जस्तो मिल्दोजुल्दो भएर छाङ्सी गोरो छाङ्सिक भनेको सजावट सजावटको रूपमा मान भनेको मात्र है सजावटको रूपमा मात्र इयोङ हामिदा प्रयोग गरिन्छ ल अब इन्साम चाहिँ मान्छे जस्तो भएर मान्छेसँग मिल्ने भएर सजावटको रूपमा मात्रै है सजावटको रूपमा मात्रै प्रयोग गरिन्छ हो त सजावटको रूपमा प्रयोग गरिने होइन नि त यसलाई त खानेकुराको रूपमा प्रयोग गरिन्छ नि त होइन विभिन्न किसिमले खाइन्छ नि त ताङे सिमको नास भिएसटीमा यो गोनास जुन छ नि यो भिएसटीमा गोनासले ए पछि एउटा काम कम्प्लिटली सकेर अर्को काम गर्ने अर्थमा भिएसटी प्लस गोनास लाग्ने हो होइन अब ताङे जमिनमा सिमको नास रोपिसकेपछि फोथोङ प्राय यो केवल हुए छ महिनापछि यो केवल भनेको छ महिना समय अवधिलाई जनायो छ महिनापछि इन्सामुल मक्सुमिदा इन्सामलाई खाइन्छ अब छ महिनापछि भनेको छ हो त त्यहाँ चाहिँ कति भनेको थियो त चारदेखि छ वर्ष चार होइन छ महिना चाहिँ होइन यो पनि रङ भयो हामीलाई चाहिने एन्सर चाहिँ कति नम्बर रहेछ त इभन इम्निदा है ओके सजिलो छ यसलाई चाहिँ मजाले बुझ्नुभयो भने पुग्छ हामीले चाहिँ अब यो एक्स्ट्रा जुन छङ्बोहरू हुन्छ नि अब यी कुराहरूलाई हामीले कन्सेप्ट क्लियर पार्नु पऱ्यो क्या मेन चाहिँ अरूभन्दा पनि यिनीहरू चाहिँ के हो त त्यो हामीले बुझ्न सक्नु पऱ्यो होइन कन्सेप्ट क्लियर पार्नु पऱ्यो मिनिङहरू सबै नआए पनि
मेन यसको के हो त हामीले कन्सेप्ट बुझ्नु बुझ्यौँ भने के हुँदो रहेछ, यसलाई कसरी युज गर्दो रहेछ भन्ने कुरा जुन हुन्छ नि, यो कन्सेप्ट मात्रै हामीले बुझ्यौँ भने पनि परीक्षामा योसँग सम्बन्धित जुनै पनि प्रश्न आउँदा हामी मजाले मिलाउन सक्छौँ, त्यसमा कुनै डाउट छैन है। त्यो कुरा हामीले मजाले बुझ्नु पऱ्यो। ल, आजको लागि यति नै हो। हस्, धन्यवाद।